नमस्कार। हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आगामी राजनीतिक यात्राको दस्तावेज तयार पारेको छ। यो दस्तावेज राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालको नेतृत्वमा विशेषतः केन्द्रीय सदस्यहरू रमेश प्रसाई र कमल सुवेदीले यसमा अहम भूमिका निर्वाह गरेका छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको जुन राजनीतिक दस्तावेज तयार भएको छ, यो दस्तावेज केन्द्रीय सदस्यहरू, त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, त्यस्तै गरी प्रदेशका प्रमुखहरू र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अगाडि यो दस्तावेज प्रस्तुत भइसकेको छ। त दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दर्शन के हो, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको सङ्घलाई के गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालयलाई कसरी हेर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले रहेको प्रतिनिधि सभा, राष्ट्रिय सभाको त्यो धारणा के हो, परिवारवाद के हो, लगायतका यावत प्रश्नहरू धेरैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गरिरहेका छन्। र कतिपयले त के पनि भनेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै बात छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै स्पष्ट नीति छैन, यो अन्योलग्रस्त अवस्थामा रहेको पार्टी हो भनेर कतिपयले यस्ता खालका गम्भीर आरोपहरू लगाउने गरेका छन्। त दर्शकवृन्द, यति बेला यस्ता आरोप लगाउनेहरूलाई मुखतोड जवाफ दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक दस्तावेज तयार पारेको छ। त राजनीतिक दस्तावेजमा के छ सो विषयको फेरिस्त पूर्ण पाठ लिएर आज हामी उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले तयार पारेको दस्तावेजमा के छ भन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, राष्ट्रिय सभामा जुन हाल 59 सदस्य रहेका छन् त्यसलाई घटाएर 35 सदस्य बनाउने, उपराष्ट्रपति र राष्ट्रपतिको जुन व्यवस्था छ उपराष्ट्रपतिको पद खारेज गर्ने, प्रदेशमा अहिले रहेका जस्तो कि मुख्यमन्त्री, प्रदेश प्रमुख, प्रदेश सभा र प्रदेश मन्त्रालय यी सबै खारेज गर्ने, संवैधानिक परिषदमा प्रधान न्यायाधीश नरहने व्यवस्था गर्ने, फलस्वरूप संवैधानिक निकायमा हुने भागबण्टाको अन्त्य हुने, राइट टु रिजेक्ट र राइट टु रिकलको व्यवस्था गरिने, 51% युवाहरूको अनिवार्य प्रतिनिधित्व गरिने र त्यस्तै गरी परिवारवादलाई प्रवेश निषेध जस्ता कुराहरू दस्तावेजमा उल्लेख गरिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक दर्शन भने संवैधानिक समाजवादलाई नै अँगालेको छ। त संवैधानिक समाजवादको बारेमा पनि के हो त संवैधानिक समाजवाद भन्ने खालका प्रश्नहरू पनि उठाउने गरिएको थियो। आगामी असार 7 गते हामी स्मरण गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको वर्षगाँठ आउँदैछ। सोही अवसरमा यो दस्तावेज सार्वजनिक गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले तयारी गरेको हामीलाई जानकारी प्राप्त भएको छ। र यो दस्तावेज बनाउनको लागि यसको प्रमुख भूमिका राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाल, केन्द्रीय सदस्य द्वय रमेश प्रसाई र कमल सुवेदीले गरेका छन्। त दर्शकवृन्द, हामी यो दस्तावेजमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लगायतका यी विषयहरू कसरी उल्लेख गरिएको छ, अब हामी यहाँहरूलाई यसको पूर्णपाठ र फेरिस्त प्रस्तुत गर्नेछौँ। दस्तावेजमा के छ भन्दा शासकीय स्वरूप, शासकीय स्वरूपमा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्ने। जस्तो अहिले के छ भन्दा अहिलेको नेपालको संविधान 2072 मा के छ भने यसको धारा 74 मा नेपालको शासकीय स्वरूप संसदीय शासन प्रणाली हुने भनेर उल्लेख गरिएको छ। फलस्वरूप तपाईँ हामीलाई जानकारी नै छ कि प्रधानमन्त्री बन्नको लागि अहिलेको प्रतिनिधि सभाबाट जसले बहुमत प्राप्त गर्छ, सांसदहरूले मत हाल्छन्, समर्थन दिन्छन्, ऊ मात्रै प्रधानमन्त्री बन्न सक्छ। त्यसैले लोकतन्त्रमा कहिलेकाहीँ अहिले पनि हामीले हेर्ने हो भने अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पार्टीले जम्मा 32 सिट मात्र प्राप्त गरेको छ, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बन्न सफल भएका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भने अब त्यसरी हुँदैन, अबको प्रधानमन्त्री भनेको प्रत्यक्ष डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हुनुपर्छ। दस्तावेजमा यो कुरा उल्लेख गरिएको छ। र रासोपाले के भनेको छ भने अब प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्वाचित गराउँदा त्यसको सिस्टम के हो, त्यसको तरिका के हो भन्दा
मुलुकको शासकीय स्वरूप फेरेर जनताबाट निर्वाचित प्रधानमन्त्री रहने व्यवस्थामा कसरी गरिन्छ भन्दा एक व्यक्ति एक मतको आधारमा गोप्य मतदानद्वारा बहुमत प्राप्त गर्ने वंशज नेपाली नागरिक प्रधानमन्त्री हुनेछन्। त कसरी भन्दा 51% मत प्राप्त गर्ने उम्मेदवार प्रधानमन्त्रीमा निर्वाचित हुनेछन्। अब मानिलिउँ पहिलो चरणको निर्वाचनमा थुप्रैजना उम्मेदवार भए र 51% प्राप्त भएन भने के गर्ने भन्दा यदि कसैले पनि 51% मत प्राप्त गरेन भने बढी मत पाउने 2 उम्मेदवार बीच पुनः निर्वाचन हुनेछ र जसले पुनः निर्वाचन हुँदाखेरि विजय प्राप्त गर्नेछ उनै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अर्थात् मुलुकको प्रधानमन्त्रीको रूपमा रहनेछ भनेर दस्तावेजमा उल्लेख गरिएको छ। त्यस्तै निर्वाचित प्रधानमन्त्रीले अब कसरी मन्त्रीहरू चाहिँ चयन गर्छन् त? अब मन्त्री चाहिँ को हुने त भन्दा दस्तावेजमा के छ भने त्यसरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले प्रतिनिधि सभा सदस्य अनिवार्य छैन, प्रतिनिधि सभाका सदस्यहरू सांसदलाई नै ल्याउनु पर्छ भनेर, तर त्यहाँ अप्सन दिएको छ प्रतिनिधि सभाका सदस्य वा बाहेकका भनेको सांसदभन्दा बाहिरका नेपाली नागरिकलाई 15 सदस्य नबढाई मन्त्रीहरू नियुक्ति गरी मन्त्री परिषद गठन गर्न सक्नेछ। कसले भन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले जम्मा 15 जनालाई अर्थात् 15 जना मन्त्रीभन्दा बढी राख्न चाहिँ पाइने छैन। यो केन्द्रको कुरा गर्यौँ। अब हामी प्रसङ्ग जोडौँ। अब उसो भए प्रतिनिधि सभा र राष्ट्रिय सभा चाहिँ कस्तो हुन्छ त? उनीहरूले के गर्छन् त भन्दा के भनिएको छ भने प्रतिनिधि सभा संविधानमा भएको हालको व्यवस्थालाई नै स्वीकार गर्दै यसको सङ्ख्या घटाउन वा थप समावेशी र जनहित उन्मुख बनाउन राष्ट्रिय राजनीतिक संवाद एवं छलफल चलाइनेछ। अहिलेको जुन प्रतिनिधि सभाका सदस्य छन् जे जति छन् यो विषयमा अझ के गर्ने भन्ने विषयमा चाहिँ थप छलफल गर्दै यसलाई टुङ्गोमा पुर्याउने भन्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै गरी अब राष्ट्रिय सभाको कस्तो ढाँचा भनेको छ भन्दा राष्ट्रिय सभामा हाल कायम रहेका जुन 59 सदस्य छन् यिनलाई घटाएर अहिले हाम्रो मुलुकमा 7 वटा प्रदेश छ। प्रत्येक प्रदेशबाट 5-5 जनाका दरले जम्मा 35 जना राष्ट्रिय सभामा सदस्य राखिनेछ भनिएको छ। प्रत्येक प्रदेशबाट 5 जनाको दरले राष्ट्रिय सभामा 35 सदस्य बन्नेछन् र राष्ट्रिय सभामा सदस्य हुने योग्यता के भन्दा 10 वर्षसम्म कुनै पनि राजनीतिक दलको सदस्य नभएको। आज त हाम्रो मुलुक राजनीतिक कोटा राजनीतिक भागबण्डाको चपेटामा परेको छ। त्यसैले राष्ट्रसभाले के भन्नु भन्दाखेरि 10 वर्षसम्म राष्ट्रिय सभाको सदस्य हुनको लागि न्यूनतम योग्यता भनेको 10 वर्षसम्म कुनै पनि राजनीतिक दलको सदस्य नभएको नेपाली नागरिक राष्ट्रिय सभाको सदस्य बन्न योग्य हुनेछ। अब राष्ट्रिय सभा कस्तो हुन्छ त? के गर्छ त राष्ट्रिय सभाले भन्दा पूर्ण रूपमा समावेशी र स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूले राष्ट्रिय सभा सदस्यको निर्वाचनमा मतदान गर्न पाउनेछन्। यस प्रकारले के हुन्छ भन्दा राष्ट्रिय सभा रहन्छ, गठन हुन्छ। अब हामी प्रसङ्ग जोडौँ उपराष्ट्रपति र राष्ट्रपति। राष्ट्रपतिको उम्मेदवार हुने योग्यता के भन्दा यति बेला तपाईँ हामीलाई थाहा नै छ, स्मरणै छ, कुनै पनि दलसँग जोडिएका प्रत्यक्ष रूपमा जोडिएका व्यक्ति राष्ट्रपति हुने गरेका छन् र बेला बेलामा विवादमा पनि परेका छन्। आफ्नो दलको लाइनबाट आएका कुरालाई समर्थन गर्ने र अर्को लाइनबाट आएका कुरालाई कहिलेकाहीँ आफ्नै किसिमको विवेकहरू प्रयोग गर्ने र आफ्नै किसिमका तर्कहरू दिने यो खालको समस्या हाम्रो मुलुकमा देखिरहेको छ। त्यसैले राष्ट्रपतिको उम्मेदवार हुने योग्यता राष्ट्रसभाले के भन्छ भने 10 वर्षसम्म कुनै पनि राजनीतिक दलको सदस्य नभएको वंशज नेपाली नागरिक उम्मेदवार बन्न पाउनेछन्। अर्थात् राष्ट्रपतिको उम्मेदवार बन्न पनि कम्तीमा 10 वर्ष कुनै पनि राजनीतिक दलको सदस्य चाहिँ भएको हुने छैन। त्यस्तै गरी राष्ट्रपतिको निर्वाचन प्रक्रिया कसरी भन्दा सङ्घीय संसददेखि स्थानीय तहका निर्वाचन जनप्रतिनिधिसम्मको बृहत निर्वाचन मण्डलले राष्ट्रपतिलाई निर्वाचित गर्नेछ। उनीहरूको मतको आधारमा राष्ट्रपति चयन हुनेछ। अब उपराष्ट्रपतिको प्रसङ्ग जोड्दा उपराष्ट्रपति छुट्टै हुने जुन आजको व्यवस्था छ त्यसलाई सोझै खारेज गर्नुपर्ने दस्तावेजमा उल्लेख गरिएको छ। त उपराष्ट्रपतिको जिम्मेवारी कसको त भन्दा उपराष्ट्रपतिको छुट्टै पद सृजना नगरिकन बहालवाला राष्ट्रिय सभा भएपछि त्यसका अध्यक्ष त हुन्छन्। बहालवाला राष्ट्रिय सभाको जो अध्यक्ष हुन्छ उसलाई नै उपराष्ट्रपति बनाउने मान्यता पनि त्यहाँनिर उल्लेख गरिएको छ।
यसले के हुने हो भन्दाखेरि उपराष्ट्रपतिको बेग्लै सेवा सुविधा र खर्च, राष्ट्रिय सभाका अध्यक्षको लागि बेग्लै सेवा सुविधा जुन खर्च छ राष्ट्रियको राज्यको, त्यो एक पाटोको एक पक्षको खर्च चाहिँ कटौती हुने देखिन्छ। अब हामी प्रदेशमा लागौँ। प्रदेशप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के? गएको प्रदेशसभा निर्वाचनमा उम्मेदवार दिएन रासपाले, किन दिएन, अब के गर्छ भन्ने यावत प्रश्नहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई उठ्ने गरेका छन्। त प्रदेशको संरचनालाई रासपाको दस्तावेजमा के लेखिएको छ भने प्रदेश प्रमुख खारेज गर्ने र त्यसको ठाउँमा गभर्नरले चलाउने। अब यसको संरचना सुन्नुहोस् है। प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभा र प्रदेश मन्त्रालय सबै खारेज गरेर दिनुपर्ने रासपाको दस्तावेजमा छ। हालका 7वटै प्रदेशहरू कायम राख्दै, प्रदेश चाहिँ चेन्ज नगर्ने, 7को 7 नै राख्ने, कायम राख्दै प्रदेश प्रमुखको ठाउँमा गभर्नरको व्यवस्था, गभर्नरले राष्ट्रपतिबाट चाहिँ शपथ लिनेछन्। अहिलेको जो प्रदेश प्रमुख छन् त्यसमा चाहिँ गभर्नरको व्यवस्था हुनेछ र ती गभर्नरले कोबाट शपथ लिनेछन् भन्दा राष्ट्रपतिबाट शपथ लिनेछन्। प्रदेशको निर्णयहरूको प्रमाणीकरण पनि राष्ट्रपतिले नै गर्नेछन्। अब प्रदेशका गभर्नर कसरी चयन हुन्छन् त भन्दा अघि जसरी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचनबाट चयन हुन्थे त्यसै गरी गभर्नर पनि प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्नेछ। अर्थात् सम्बन्धित प्रदेशका जो मतदाताहरू छन् ती प्रदेशका मतदाताले भोट हालेर चुन्नेछन्। त प्रक्रिया, मतदान प्रक्रिया के हुनेछ भन्दा उही एक व्यक्ति एक मतको आधारमा गोप्य मतदानद्वारा बहुमत प्राप्त गर्ने सम्बन्धित प्रदेशको वंशज नेपाली नागरिक निर्वाचन प्रणाली बमोजिम ऊ चयन हुनेछ। र प्रक्रिया कस्तो भन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको जस्तै मानिलिउँ अब गभर्नरका उम्मेदवार पनि धेरै भए, कसैले पनि 51% मत कटाएनन् भने के हुन्छ भने पहिलो पटकको निर्वाचनमा सदर मतको बहुमत कसैले पनि ल्याएनन्। भनौँ न पहिलो पटक निर्वाचन भयो तर सदर मतहरू जे जति आए त्यहाँबाट कसैले पनि 51% ल्याएनन् भने प्रधानमन्त्रीको जस्तै गरिकन सबैभन्दा बढी मत पाउने 2 उम्मेदवार बीच फेरि पुनः निर्वाचन गरिनेछ। त्यो निर्वाचन गरिएपछि जसले विजय प्राप्त गर्नेछ उनै गभर्नर बन्नेछ। अब प्रदेश परिषद कस्तो हुनेछ भन्दाखेरि जस्तो अहिले त त्यहाँनिर मन्त्रीहरू, प्रदेशका मन्त्री यो त्यो भन्ने कुरा छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेजमा के लेखिएको छ भने प्रदेश परिषद भन्दाखेरि सम्बन्धित प्रदेशको जनसङ्ख्या र भूगोलका आधारमा 21 जनादेखि 35 जनासम्मको सदस्यको प्रदेश परिषद चाहिँ गठन गरिनेछ। अब ती प्रदेश परिषदका सदस्यहरू कहाँबाट आउनेछन् भन्दा जसमा ती कस्ता हुनेछन् भन्दाखेरि सदस्यहरू अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायको पनि प्रतिनिधित्व सुनिश्चित गरिनेछ। सबैको कार्यकाल 5 वर्ष हुनेछ र प्रदेश परिषद सदस्यको निर्वाचन सम्बन्धित प्रदेशका स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूले गर्नेछन्। स्थानीय जनप्रतिनिधिहरूले चाहिँ ती प्रदेश सदस्यहरूलाई चाहिँ निर्वाचित गर्नेछन्। र त्यस्तै गरिकन जिल्ला समन्वय समितिहरू पनि त्यस पश्चात चाहिँ नै खारेज हुनेछ भनेर दस्तावेजमा उल्लेख गरिएको छ। अब यति बेला संवैधानिक परिषदको विषय पनि विवादित रहेको छ। हाम्रो मुलुकमा अहिले जुन किसिमको संवैधानिक परिषद छ जसले संवैधानिक निकायमा नियुक्तिमा भागभण्डा हुने, चलखेल हुने यस्ता कुराहरू आइरहेका छन्। त्यसैले संवैधानिक परिषदको बारेमा दस्तावेजमा के लेखिएको छ भने संवैधानिक परिषद खारेज गरिनेछ भने संवैधानिक परिषदको अधिकार कहाँ दिनेछ भन्दाखेरि त्यही जुन गैर दलीय सदस्यहरू रहेको जुन राष्ट्रिय सभा हुनेछ त्यही राष्ट्रिय सभालाई त्यो खालको अधिकार दिइनेछ। राष्ट्रिय सभाका 35 गैर दलीय सदस्यको बहुमतले सिफारिस गरेको नेपाली नागरिक प्रतिनिधि सभा संवैधानिक सुनवाई गरी भनेको नेपाली नागरिक र तिनलाई जब सिफारिस गर्छ उनीहरूको सुनवाई चाहिँ अहिले संसदीय सुनवाई समितिले गर्छ। तर यो अहिलेको दस्तावेजमा के लेखिएको छ भने उनीहरूको सुनवाई प्रतिनिधि सभामा संवैधानिक सुनवाई गरिनेछ र त्यही संवैधानिक सुनवाईले संवैधानिक निकायमा चाहिँ नियुक्तिहरू गरिनेछ। यसले के हुन्छ भन्दाखेरि यो प्रक्रियाले संवैधानिक निकायहरूमा हुने राजनीतिक भागभण्डा र प्रधान न्यायाधीश संवैधानिक परिषदको अहिले जुन सदस्य रहन्छन् यो सदस्य हुँदा देखा परेको विकृतिलाई पनि निर्मूल गर्नेछ। किनभने संवैधानिक परिषदको अहिलेको जसरी गठन गरिएको छ त्योभन्दा यो फरक रहनेछ। त अब राजनीतिक दर्शन के हो? राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दर्शनको बारेमा धेरै प्रश्नहरू उठाउने गरिएको छ। दर्शकवृन्द
त यो दस्तावेजमा के लेखिएको छ भने के हो त संवैधानिक समाजवाद, राष्ट्रपाले भन्दै आएको छ। त उसले के भन्छ भने संवैधानिक समाजवाद एउटा राजनीतिक दर्शन हो रासोपाको, जसले संविधान र समाजवादका सिद्धान्तहरूलाई संयोजन गर्छ। संविधानवाद एउटा बाटो हो भने समाजवाद एउटा गन्तव्य हो। समाजवादी राज्य लोक कल्याणकारी, समतापूर्ण, समावेशी र पूर्ण लोकतान्त्रिक हुनुपर्छ भनिएको छ दस्तावेजमा। समाजवाद साध्य र संविधानवाद चाहिँ साधन हो भनेर पनि दस्तावेजमा उल्लेख गरिएको छ। संविधानवादले नियमहरू तय गर्छ, सिद्धान्तहरू स्थापित गर्छ भने समाजवाद तर्फको यात्रालाई सिद्धान्त र व्यक्तिगत अधिकारको संरक्षणद्वारा निर्देशित हुने कुरा पनि सुनिश्चित गर्छ भन्दै दस्तावेजमा उल्लेख गरिएको छ। के हो संविधानवाद? के संविधानमा भएका कमी कमजोरी सच्याउन पाइने छैन भन्ने प्रश्न आउन सक्छ। संविधानमा भएका कमी कमजोरी सच्याइनेछ। संविधानलाई समय सापेक्ष सुधार गरी गतिशील बनाइनेछ। संविधानवादको उद्देश्य लगभग यस्तै हो भन्ने कुराहरू पनि त्यहाँ उल्लेख गरिएको छ। त संविधानको उद्देश्य के त भन्दा नेपालको संविधान 2072 को लोकतन्त्र एवं समाजवाद उन्मुख मूल्य मान्यताहरू, मौलिक हकका प्रावधानहरू र समावेशिता एवं समानताका विशेषताहरूलाई पार्टीले आत्मसात गर्छ, तर यसको शासकीय संरचनामा पार्टी व्यापक सुधारको वकालत गर्छ। सबै कुराहरू त मान्यो संविधानको, तर के मानेन भन्दाखेरि शासकीय संरचना जुन छ आजको संविधानमा त्यसलाई चाहिँ व्यापक सुधार गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले वकालत गर्नेछ। यो नै संविधानवाद हो। यो कुराहरू दस्तावेजमा उल्लेख गरिएको छ। त अर्को प्रसङ्ग रहेको छ राइट टु रिजेक्ट र राइट टु रिकल। दस्तावेजमा भनिएको छ राइट टु रिजेक्ट र राइट टु रिकल लोकतान्त्रिक प्रावधानको रूपमा चाहिँ स्थापित गरिनेछ, त्यो चाहिँ रहनेछ। त्यस्तै गरी भनिएको छ 51% युवाको प्रतिनिधित्व। त यसमा के लेखिएको छ भने 51% युवा प्रतिनिधित्वमा कडाइका साथ लागू गरिनेछ। युवा भन्नाले कसरी परिभाषित गरिएको छ भने 45 वर्ष वा सोभन्दा कम उमेरका व्यक्तिहरूलाई युवा भनेर बुझाउनेछ। उद्देश्य के लेखिएको छ भने प्रभावकारी नेतृत्वको लागि उमेर नै बाधक चाहिँ होइन, किनभने 45 वर्ष नागेका व्यक्तिहरू चाहिँ सक्षम हुँदैनन् भन्ने चाहिँ होइन, अझ सक्षम पनि हुन सक्छन्। तर देशको विकास र सफलताका लागि युवाहरूको योगदान अति आवश्यक हुन्छ भन्ने धारणाका साथ यो कुरालाई आत्मसात गर्नेछ भनेर दस्तावेजमा लेखिएको छ। र त्यस्तै गरी परिवारवादलाई चाहिँ प्रवेश निषेध गर्ने भनेर पनि दस्तावेजमा उल्लेख गरिएको छ र लेखिएको छ पार्टी संरचनाभित्र परिवारका सदस्य नियुक्ति गर्दा वा तिनलाई नियुक्त गर्दा नकारात्मक नतिजाहरू निम्त्याउन सक्ने र विश्वासको सङ्कट पैदा गर्ने भन्दै परिवारवादलाई निषेध गर्ने नीति लिनुपर्ने मस्यौदामा यो कुराहरू चाहिँ उल्लेख गरिएको छ। त दर्शकवृन्द, यो दस्तावेजमा आगामी असार 2 गतेसम्म सुझावहरू समेटेर थप सशक्त, थप जनमुखी बनाउने भन्ने अहिले पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले यो खालको गृह कार्य सुरु गरेको छ। अहिले सुझावहरू पनि त्यहाँनिर सांसदहरूबाट, केन्द्रीय सदस्यहरूबाट अहिले लिने कार्य पनि जारी छ र आगामी असार 7 गते पार्टीको स्थापनाको वर्षगाँठमा सार्वजनिक गर्ने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले तयारी गरेको छ। त दर्शकवृन्द, बाँकी अन्य कुराहरू, थप कुराहरू अब आगामी असार 2 गतेसम्म अरू के थपिएर आउँछन् ती कुराहरू हेर्न बाँकी नै होला। 7 गतेसम्म यी कुराहरू सबै सार्वजनिक भइ नै सक्नेछन्। त अहिले हामीलाई प्राप्त भएको जुन दस्तावेजका कुराहरू थिए त्यसको पूर्ण पाठ आजको भिडियोमा हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। हस् त, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।